Devendra Man Sakya. Devendra Man Sakya. Duitala Bhatki Yom Vaitala. And you ghar chai kasto le dhunga mato ko chho ki ita mato? Dhunga mato ko. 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 And you ghar ma kati jana manche basna hunthyo? Aile thara na behi raja. Pada kota. I don't know what to do. तो और तो 3 लाख दे को करी 3 लाख को दिन है चले तो पूर्ण आदमी बन गया मैं कब वाले ले उनसे तो 3 लाख तो दाय और लाइक घर बनाने प्रोत्साहन वाला घर रे सब पे बनाने लाइक तो गाड़ी परसेंट 3 लाख दे सरकार सही कड़ा 3 ब्याज में था ब्याज सही कड़ा 3 को ब्याज पाने को 30 लाख को कती पड़ने वाला 9000 एक लाख को 9000 से ही महीना में 3% अन्य उसे कौन सा चुकता करने सोचे हैं अब ताला का पैसा आए भी नहीं मेरे को बार लगाने का तो देगा नहीं और तो सस्ता ब्याज पाऊं सी फिर सही कर दी में पाए भी फिर था नहीं तो पायल को उसे पूरा जिम्मा ही ले रहा है एक महीने वो क्या आज घर पानी आता है वो आज घर बार बार सीख रही हूँ मैं तो नाम क्या अगर अच्छा से हाउ दे सार्की देश को मानते हैं सार्की वाले क्या था वो था सर सार्की सार्की हो बात प्रेसी बालो कोई मत ते हो जी बालो उसे लोग बाद में सब के बनाने हो सब पहले नाउ साथी नहीं हो उत्तुवल उसे ही बना आते हैं जानवर है ना तो वादी बहुत बड़ी जान रहा है ना उनके तरह हमर बना है तो उसे ही मना रहते हैं अरे हमरों जो वो थायर त्याग हो त्याग थायर तो नहीं थे कुछ नहीं वही ना तो ताई को तो इटा को वही ना इटा को ये सिंट आह वाले साथ के लिए बना रहे त्याग फिर उत्तर चौथा रहने तो बना रहे फिर अब ये रहना आती घर ज्ञान माया साक्षी अन्त तपाईको श्रीमानको नाम धर्मरत्न साक्षी तपाईको यो घर कत्रो थियो भुइँचालो अगाडि दुई तला ढुङ्गा माटोको यही ढुङ्गा माटोको गर्लाम गुर्लुम भयो कि पछि भत्काउनु भयो गर्लाम गुर्लुम भयो भने जस्तै हो यो त्यो दुईपट्टि गाह्रो घर पार बस्यो अनि यता त फर्काउनु परेको है अनि भित्र भएको सामान झिक्नु परेको अनि अलिअलि गाह्र चाहिँ मठार्यो सरकारको 50,000 पनि पाउनु भएको छ पाएँ अनि अब घर बनाउने सुरसार कस्नु भएको छ कि छैन त भनिहाल्यो नि कसैको छैन यहाँको मान्छे कसै नि कसै होइन हेर्नु न किन होला यो बाटोसँगै भएर कि त के बाटोसँगै भएर हो बाटो किन के भन्नुभएको छ यहाँको इन्जिनियरहरूले इन्जिनियरहरूले बाटो चाहिँ आउँछ भनेको छ यो बाटो त छुट्याइदिन आएन त नि नत्र सबैले त्यस्तै पहिला बाटो जान्छ भनेको छ त छुट्याइदिएको छैन कति जान्छ कति मिटर जान्छ भनेर भनेको छ पहिला चाहिँ 9 मिटरै भन्यो हो अहिले अहिले पछि पछि आउनेहरू मान्छेले चाहिँ 25 मिटर काट्न पर्छ चाहिँ भनिरहेछ पछि पछि आउनेले चाहिँ फेरि
कोहीले भन्छ 25 मिटर चाहिँ अहिले तत्कालै चाहिँ काट्न पर्दैन भन्छ कोहीले तर अहिले चाहिँ 10 मिटर छुट्याएर आफै बनाए हुन्छ भन्या त बनाउन चाहिँ कसैले थाले छैन हेर्नु न यस्तो यो घरको सिधा छैन चोसा चासी भएर जग्गा बाङ्गो टिङ्गो छ बाङ्गो टिङ्गो अप्ठ्यारो छ हजुर त्यो अप्ठ्यारो छ अनि हामी त्यही अप्ठ्यारो भएर नि त्यो आफ्नो जतिकोमा बनाउन त भनेको श्रीमान पहिला नापी ल्याएर नापेर मात्रै बनाउनु पर्छ भनिरहेको छ बनाउन त बनाउने भने ए नापिले छुट्याएर मात्रै बनाउने भन्छ सबैजना यो थन्क्याउने ठाउँ पनि बनाउनै पर्यो यस्तो समस्या छ भने भनेको यो घर भत्काएर बनाउनलाई अर्को एउटा टहरा त बनाउनै पर्यो टहरा बनाउनै पर्यो टहरा बनाउनलाई कहाँ छ त तपाईँको जग्गा जग्गै छैन पछाडि हेर्नु जाने आउनु नि त हेर्नु अनि त्यहाँबाट 9 मिटर नाप्दाखेरि कहाँसम्म आउँछ त्यो घरको आधा आधी भाग भनेको छ भन्नलाई चाहिँ आधाबाट यहाँ पछाडि छ हजुर अनि 25 मिटर छोडेर घर बनाउँछु बनाउनु पर्छ भनेर एकपल्ट सूचना टाँसेको थिएँ अरे अनि त 25 मिटर छोड्दा ठ्याक्कै यहाँसम्म आउँदो रहेछ भनेर भन्नुभएको थियो श्रीमान जनताले धेरै सहेर बसिरहेको बसिरहेको अवस्था छ जहाँ हामी पानी पिउन घर बनाउन छोड्छौँ पिउनको लागि हामी समस्या परेको छ नेपाल सरकार पनि यहाँ आएर ₹35,000